हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै सजिलो गरी बनाउन सकिने एक फ्राइड राइसको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएको छु र यसमा मैले राखेँ 3 ठुलो चम्चा तेल। हजुरहरूले तेलको ठाउँमा बटर या घिउ पनि लिन सक्नुहुन्छ। र तेल तातेपछि मैले यसमा राखेँ एउटा सानो प्याज। त्यसैगरी मैले राखेँ 2 ठुलो चम्चा जति हरियो मसिनो गरेर काटेको प्याज। प्याजलाई चाहिँ हल्का मात्र फ्राई गर्नुपर्छ। र मैले यसमा राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट। हजुरहरूले लसुनलाई मसिनो गरेर काटेर पनि लिन सक्नुहुन्छ, अदुवा नराख्दा पनि हुन्छ यदि मन पर्दैन भने। र मैले यसमा राखेँ 1/4 चम्चा बेसार। यो अप्सनल हो, बेसार नराख्ने भए पनि हुन्छ। र 1/4 कप गाजर मसिनो गरेर काटेर लिएको छु। थोरै नुन राखेँ मैले गाजर राखेपछि। अब 1-2 मिनट जति गाजर राखेपछि यसलाई यसरी हल्का फ्राई गर्नुपर्छ। र 1/4 कप केराउ लिएको छु। हजुरहरूले फ्रेस पनि राख्न सक्नुहुन्छ। फ्रेस लिँदा चाहिँ 4-5 घण्टा भिजाएर अनि हल्का बोइल गरेर राख्नु होला। मिक्स गरिदिउँ। अब आधा मिनट जति यसलाई फेरि फ्राई गर्दै पकाऊ। यति बेला भएपछि अब म यसलाई हल्का साइड लाउँदैछु। र यहाँनिर मैले 3टा अन्डालाई यसरी फिटेर लिएको छु। र अब यो अन्डालाई म यहाँ साइडमा राख्दैछु। यसो गर्यो भने टाइमको बचत हुन्छ, छिटो हुन्छ। थोरै नुन राख्दैछु माथिबाट। र 1 पिन्च जति मरिचको धुलो। अब यसलाई यसरी हल्का फ्राई गरौँ। हजुरहरूले यदि चाहनुहुन्छ भने अन्डालाई बेग्लै बनाएर पनि गर्न सक्नुहुन्छ। र अब मैले यसमा राखेँ 2 कप कुक्ड राइस। नुन राखेँ मैले। मैले राखेँ 1 ठुलो चम्चा लाइट सोया सस। हजुरहरूले डार्क सोया सस पनि लिन सक्नुहुन्छ। 1 ठुलो चम्चा भिनेगर, यसको ठाउँमा कागतीको रस पनि लिन सक्नुहुन्छ। त्यो राखेँ। केही हरियो धनियाँको पत्ताहरू। अब यसलाई मिडियम टु हाई हिटमा 1-2 मिनट जति चलाउँदै पकाउनु पर्छ।
यम्मी एग फ्राइड राइस चाहिँ अब बनेर रेडी भएको छ। ल अब छिटो मिठो एग फ्राइड राइस चाहिँ सर्भ गर्नको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी एग फ्राइड राइस बनाएर अवश्य पनि इन्जोय गर्नु होला। हस् त यो सजिलो छिटो एग फ्राइड राइसको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।